नमस्ते दर्शक महानुभावहरु, हाम्रो अनलाइन रेडियो hknepalireadio.com को लागि हाम्रो आवाजहरु हामी रेकर्ड गराइरहेका छौं। हामीसँग भएको उपलब्ध भएको स्रोत साधनहरुलाई प्रयोग गरेर हामी यो रेकर्ड गर्ने क्रममा हामी अहिले हङकङदेखि हङकङ भित्र नै हामी रेकर्ड गर्दै छौं। तर हाम्रो अन्तर्वार्ताको सहारा भनेको चाहिँ हामीसँग उपलब्ध भएको स्काइपीलाई माध्यम बनाएका छौं र यसबाट उपलब्ध भएको यसबाट हामी रेकर्ड भएको आवाजलाई चाहिँ हाम्रो नेपाली अनलाइन रेडियोमा र अन्य माध्यमहरूमा हामी प्रसारण गर्नेछौँ र भिडियोलाई भने चाहिँ हामी युट्युब च्यानलमा राख्नेछौँ। आज चाहिँ मैले विभिन्न व्यक्तिहरूसँग कहिले युरोपदेखि कहिले अमेरिकामा कहिले विभिन्न ठाउँहरूमा कुराकानी गर्ने क्रममा हामी थियौँ। यस अगाडि विभिन्न व्यक्तिहरूसँग कुराकानी गऱ्यौँ। यसपालि चाहिँ हामी हङकङभित्र जो नेपाली समुदायबाट इन्टेलेक्चुअल सर्कलमा हङकङको मेन स्ट्रिम सोसाइटीमा नेपाली समुदायको लागि एथनिक माइनोरिटिजहरूको लागि एडभोकेट गर्दै हिँड्नुहुने रिसर्चरको रूपमा रहनुहुने स्कलर चुरा बहादुर थापाजीलाई मैले निम्ताएको छु कुराकानी गर्नको लागि। चुरा सर, चुराजी, तपाईँलाई हामी हाम्रो यो रेडियोमा अनि हामी यो भिडियो पनि रेकर्ड गर्दैछौँ, यो भिडियो च्यानलमा तपाईँलाई हामी हार्दिक स्वागत गर्दछौँ। धेरै धन्यवाद देवराजी। अब तपाईँसँग धेरै इन्फर्मल कुराहरू हुन्छ, आज अलिकति यो रेकर्डिङमा चाहिँ कुरा हुँदैछ, एकदम एक्साइटेड छु म तपाईँसँग। आज हाम्रो रेकर्डिङ हामी ठुलो ठुलो कुरा गर्दैनौँ, अति साधारण कुरा, जसरी हामी अन्य भेटघाटहरूमा हामी कुराकानी गर्छौँ कि हाम्रो विद्यार्थी बालबच्चाहरूको अवस्थाको बारेमा आज हामी कुराकानी गर्छौँ। र हामीसँग भएको यो स्काइपीको यो माध्यमलाई चाहिँ मैले तपाईँलाई तपाईँको युनिभर्सिटीलाई मैले जोड्न खोजिरहेको छु। हाम्रो चुरा सर चाहिँ द युनिभर्सिटी अफ हङकङमा अहिले पिएचडी गर्दै हुनुहुन्छ र एथनिक माइनोरिटिजहरूकै विषयलाई लिएर, अनि विभिन्न जो एथनिक माइनोरिटिज हङकङ सरकारको टाउको दुखाइ बनेको एउटा विषय हो र धेरै स्कलरहरूले कपाल झारिराखेको विषयवस्तु पनि हो। र हाम्रो चुराजी विभिन्न सेमिनारहरूमा गएर विभिन्न ठाउँहरूमा अहिले जुन हाम्रो एथनिक माइनोरिटिजहरूको सवालको बारेमा बोलिरहनु भएको छ र हङकङ सरकारको र विभिन्न विद्यालयहरूले प्रमुख वक्ताको रूपमा चुराजीलाई बोलाइरहेको हामी देख्न सुन्न र भेट्न पाइरहेका छौँ, यो कसरी सम्भव भइरहेको छ चुराजी तपाईँको? अब यसलाई अलिकति ब्याकग्राउन्डमा अलिकति कुरा गर्नुपर्छ होला देवराजी। हजुर, हङकङमा यो एथनिक माइनोरिटीहरू बस्न थालेको चाहिँ यो नयाँ होइन, निकै लामो समयदेखि यहाँ बसिरहेका थिए। हजुर हजुर। र सन् 1997 जब हङकङ चिनलाई हस्तान्तरण गरियो र यहाँ चाहिँ सन् 1998 कम्पलसरी चाइनिज भाषा को एउटा चाहिँ पोलिसी ल्याइयो अनि साथमा चाहिँ मदर टङ टिचिङ भनेर चाइनिज भाषामा टिचिङको जुन पोलिसी ल्याइयो त्यस चाहिँ एथनिक माइनोरिटीहरूको इस्युहरू अलिकति सिरियस अलिकति गम्भीर बन्दै गयो। विशेष गरिकन हाम्रा नानीहरू चाहिँ चाइनिजमा राम्रोसँग नपढ्ने, अब नपढ्ने पनि नभनौँ, अब किनभने हामी नेपालमा चाइनिज भाषा पढ्दैनौँ, चाइनिज भाषाप्रति हाम्रो झुकाव पनि छैन, होइन, इङ्ग्लिस बढी झुकाव छ। तर यहाँ आइसकेपछि नानीहरूले कम्पलसरी रूपमा चाहिँ चाइनिज भाषा पढ्नुपर्ने अनि इक्जाम पनि दिनुपर्ने, पास पनि गर्नुपर्ने युनिभर्सिटी जानको लागि, होइन, यहाँ काम गर्नुको लागि पनि हामीलाई चाइनिज भाषा चाहिने यावत कुराहरूले गर्दाखेरि अहिले चाहिँ यहाँको एथनिक माइनोरिटी स्टुडेन्टहरू नेपालीहरू पनि होइन त्यसमा पढ्छन् ल अलिकति बढी समस्या भएको भनेर चाहिँ बाहिर व्यापक रूपमा चाहिँ यो डिस्कोर्स भइरहेको छ, होइन, यो चाहिँ एक हदसम्म त्यो सत्य पनि हो। तर त्यो मात्रै नभइकन यहाँ अरू पनि धेरै कुराहरू छन्, हाम्रा नानीहरूले पढ्ने तरिका, हाम्रो नानीहरूको कल्चरल ब्याकग्राउन्ड, हाम्रो नानीहरूको चाहिँ ल्याङ्ग्वेज ब्याकग्राउन्ड, होइन, समुदायको चाहिँ फ्यामिली ब्याकग्राउन्ड, यावत कुराहरूले गर्दाखेरि टिचरहरूले त्यो सबै कुरा बुझ्ने भएका छैनन्। तर सबैजनाले यसलाई चाहिँ ल्याङ्ग्वेजमा मात्रै कनेक्सन गरिरहेका छन्, त्यस कारणले गर्दाखेरि यो अलिकति भ्रम छ, यो चाइनिज ल्याङ्ग्वेजले मात्रै हामीलाई समस्या पुर्याएको छ भनेर यहाँ चाहिँ सिर्जना भएको छ। त्यो भ्रमलाई पनि चिन्नुपर्ने र अलिकति सत्य कुरा के हो र हामी यसको यही ब्याकग्राउन्डको कुरा गर्दैछौँ। हामी यसलाई अलिकति इलाबोरेट गरौँ न चुराजी, कि एकदमै राइट, यो मेरो आज कुराकानी गर्ने क्रममा म यो प्रश्न पनि म चुराजीलाई सोध्नेछु भनेर मैले दिमागमा बनाइराखेको बिचमा आइहाल्यो। धेरैले धेरै मानिसहरूले धेरै यो सामाजिक कार्यकर्ताहरू जो एनजिओ भन्छौँ हामीहरू,
उहाँहरूले चाहिँ के भन्दै हुनुहुन्छ भने इन्टिग्रेसन हुनको लागि युनिभर्सिटी जानको लागि चाइनिज भाषा चाहियो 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 भन्दैछन् होइन तपाईँले अहिले बोल्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ एक हिसाबले युनिभर्सिटी जानको लागि चाइनिज भाषै हो त सबैभन्दा बढी जरुरी भएको वा यो इन्टिग्रेसन हुनमा चाहिँ समस्या चाहिँ के चाइनिज भाषा नै हो त अब यसलाई चाहिँ दुईवटा हिसाबले यसलाई चाहिँ म कुरा गर्छु देवराजी पहिलो कुरो इन्टिग्रेसन भन्ने जुन कन्सेप्ट छ हजुर त्यो कन्सेप्ट अहिलेसम्म कसरी चाहिँ यसलाई विकास गरेको छ भने यसलाई चाहिँ कोही मान्छेले चाहिँ भाषा अर्को भाषा सिकिदियो अनि अर्को कल्चर चाहिँ अप्नाइदियो भने त्यो इन्टिग्रेसन हुन्छ भनेर चाहिँ यहाँ चाहिँ विश्वास गरिन्छ हजुर हजुर म पर्सनल्ली चाहिँ म एउटा रिसर्चर भएको हिसाबले म त्यो मान्दिनँ इन्टिग्रेसन भनेको हाम्रो एउटा मेन्टालिटी हो हामी चाहिँ डिफ्रेन्ट भाषाको भए पनि हामी कल्चरको भए पनि हामी एकअर्कालाई हामी चाहिँ एक्सेप्ट गर्छौँ रेस्पेक्ट गर्छौँ एकअर्कालाई मान्छौँ होइन र सँगै मिलेर बस्न सक्छौँ बुझ्न सक्छौँ भने त्यो इन्टिग्रेसनको एउटा चाहिँ रूप हुन्छ तर यहाँनिर चाहिँ चाइनिज भाषा सिक्दाखेरि मात्रै इन्टिग्रेसन हुन्छ भनेर चाहिँ एक खालको मान्छेहरूले अब इभन सरकारले पनि त्यो एउटा अभियान चलाइरहेको छ होइन तर अलिकति हामीले क्लियर गर्नुपर्ने भएको छ एउटा कुरा यो हो अनि अर्को कुरा यहाँले जुन भन्नुभयो चाइनिज भाषा हुँदाखेरि मात्रै युनिभर्सिटी जान सकिन्छ सकिन्न भन्ने यहाँले जुन कुरा गर्नुभयो होइन पोलिसी अनुसार यहाँको स्थानीय जुन करिकुलम छ या एचकेडिएससी भनेर हामी भन्ने गर्छौँ त्यो एचकेडिएससी इक्जाम दिएर जाने विद्यार्थीहरूले चाहिँ चाइनिज भाषा पास गरेर मात्रै उनीहरू चाहिँ युनिभर्सिटी जान सक्छन् भन्ने कुरा चाहिँ सत्य हो तर त्यसले मात्रै युनिभर्सिटी जान सकिन्छ भन्ने कुरा चाहिँ सत्य होइन किनकि यहाँ जस्तो आइबी करिकुलम लिएर युनिभर्सिटी जानेहरूले चाइनिज भाषा पढ्नु पर्दैन अरू अरू भाषाहरू पढेर पनि उनीहरूले 6 सब्जेक्टमा राम्रो नम्बर ल्यायो भने उनीहरू चाहिँ युनिभर्सिटी जान सक्छन् त्यस कारणले यो सबै कुरा चाहिँ 100% सत्य चाहिँ होइन सुराजी हाम्रो विद्यार्थीहरू यो हाम्रो 1997 पछाडि यहीँ जन्मे हुर्केका बालबच्चाहरू अहिले एचकेडिएसीमा उनीहरू केही आंशिक रिजल्टहरू ल्याइराखेका छन् र चाइनिज भाषामा उनीहरू यो जिसी यो लेभलहरूबाट उनीहरू पास गरेर जानेछ एचकेडिएसीमा सहभागी नभए पनि यसरी जाँदाखेरि उनीहरूको जुन हामीले कुराकानी गर्न खोजेको चाहिँ मैले तपाईँबाट सुन्न खोजेको विषय के हो भन्दाखेरि जति पनि बच्चाहरू अहिले युनिभर्सिटीमा एन्ट्री पाइरहेका छैनन् उनीहरू धेरै जनाले जो 1997 भन्दा यता जो ध्यान दिएर पढिरहेका छन् यहाँकै स्कुलिङमा उनीहरू हुर्किरहेका छन् उनीहरूले त चाइनिज भाषा अन्य माध्यम जो अन्य जुन परीक्षाको अन्य माध्यमहरूबाट पास गरेर पनि उनीहरूसँग सर्टिफिकेट त्यो अनुसार इक्विभ्यालेन्ट सर्टिफिकेटहरू छन् यति हुँदाहुँदै पनि युनिभर्सिटी उनीहरूलाई पुग्ने नपुग्ने आधारहरूमध्येमा तपाईँ त एउटा युनिभर्सिटीको स्कलर पनि हुनुहुन्छ अनि शिक्षा क्षेत्रमा लामो समयसम्म काम पनि गर्नुभयो हङकङको नेपाली सोसाइटीमा एक्टिभ मेम्बर पनि हो तपाईँ के भन्नुहुन्छ के देख्नुहुन्छ हिजो आज जति पनि युनिभर्सिटी जाने बच्चाहरू चाहिँ किन पुग्दै छैनन् माथि अब यसलाई चाहिँ कसरी हेरौँ भने नि 1997 भन्दा अगाडि पनि हाम्रो नानी युनिभर्सिटी पुगेका थिएनन् हङकङमा हजुर हुन त त्यो छोटो समयको अवधि थियो त्यो बिचमा त्यस कारण नपुगेका पनि हुन् तर तपाईँले 1997, 1996, 1995 नेपालीहरू हङकङमा धेरै मात्रामा चाहिँ यहाँ सिभिलियन लाइफ बिताउन थाले त्यस तपाईँ आएर हेर्नुभयो भने 2008, 2007, 2009 यहाँ कोही पनि युनिभर्सिटी गएको छैन नेपालीहरू क्याद मात्रामा गयो होला नि तर पनि तिनीहरू अल्टरनेट रुट भन्ने हुन्छ त्यो हायर डिप्लोमा अनि यो एसोसिएट डिग्री कोर्सहरूबाट चाहिँ गयो होला नि होइन डाइरेक्ट चाहिँ एचकेसिई पहिलाको यो पुरानो इक्जाम र एसफाइभ होइन फर्म 7 पहिलाको इक्जाम गरेर यहाँ नेपालीहरू युनिभर्सिटी गएको पहिला पनि रेकर्ड खासै छैन यहाँनिर होइन बरु यो पछिल्लो जुन एचकेडिएसी भन्ने करिकुलम आयो एचकेडिएसी भन्ने करिकुलम आइसकेपछि गत साल मात्रै 2012 यहाँ चाहिँ करिब 4 नेपाली विद्यार्थीहरू एचकेडिएसीको फर्म 6 इक्जाम दिएर डाइरेक्ट युनिभर्सिटी गएका छन् होइन र एकजना अब म हामी 2 त मैले नै प्राइमेरीमा पढाएको विद्यार्थीहरू युनिभर्सिटी गएका छन् होइन लगायत त्यो लगायत उनीहरू लगायत अरू 2 विद्यार्थीहरू चाहिँ थप युनिभर्सिटी गएका छन् त्यस कारणले हामीले चाहिँ अब के नबुझौँ भने चाइनिज भाषा सुरु गरेको हुनाले यहाँनिर चाहिँ विद्यार्थी युनिभर्सिटी गएका जान पाएनन् भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यो सत्य लाग्दैन होइन सत्य चाहिँ के चाहिँ हुनसक्छ भन्नुहुन्छ भने चाइनिज भाषाले अलिकति कम्प्लिकेसन चाहिँ खडा गरेको छ तर यहाँनिर सरकारले एउटा चाहिँ अल्टरनेट व्यवस्था गरेको छ जस्तो यहाँको स्थानीय चाइनिजहरूलाई चाहिँ मेन स्ट्रिम डिएससी चाइनिज ल्याङ्ग्वेजको इक्जाम दिनुपर्ने हुन्छ तर नेपाली लगायत अन्य एथनिक माइनोरिटी स्टुडेन्टहरूलाई उनीहरूले चाहिँ मेन स्ट्रिम डिएससीको इक्जाम नदिए पनि हुन्छ उनीहरूले जिसिएससी अनि जिसिईको इक्जाम दियो भने अनि त्यसमा राम्रो नम्बर ल्याउने उनीहरू चाहिँ युनिभर्सिटी जान सक्छन् होइन त्यस पछाडि यो
चाइनिज भाषाको मात्रै कारण चाहिँ होइन। यहाँ कारण चाहिँ के हो त भन्नुहुन्छ भने, मैले अघि नै भने यहाँको विशेष गरिकन यहाँको स्थानीय टिचरहरूको जति पनि चाहिँ पढाउने शैली छ, उनीहरूको शैली भनेको स्थानीय चाइनिजहरूलाई पढाउने तरिकासँग मिल्ने हो होइन, जुन हाम्रो विद्यार्थीसँग मिल्दैन उनीहरूको। हाम्रो विद्यार्थीले सिक्ने, हाम्रो विद्यार्थीले चाहिँ पढ्ने तौर तरिका फरक छ होइन, र स्कुलको वातावरण पनि त्यहाँ अलिकति हाम्रो नानीहरूलाई चाहिँ पढ्ने खालको, त्यहाँ सिक्ने खालको वातावरण चाहिँ छैन यहाँनिर। त्यस कारणले गर्दाखेरि ती सबै कुराहरूले असर गरेको छ। साथमा हाम्रो अभिभावकहरू, हाम्रो चाहिँ प्यारेन्ट्सहरू एकदमै बिजी हुनुहुन्छ, उहाँहरू 12 घन्टा 16 घन्टा काम गर्नुहुन्छ, आफ्नो नानीहरूलाई अलिकति राम्रोसँग चाहिँ अध्ययनमा चाहिँ समय दिन सक्नुहुन्न होइन। यो सबै कारणले गर्दाखेरि चाहिँ वास्तवमा चाहिँ हाम्रो नानीहरू एकदम पर्याप्त मात्रामा चाहिँ विश्वविद्यालय नगाउँ भन्ने चाहिँ मेरो विश्लेषण हो। यो समस्या समाधान कसरी गर्ने त? अब यसलाई चाहिँ हामीले एक एउटा पक्षले मात्र यसलाई चाहिँ पहल गरेर समस्या समाधान हुन सक्दैन होइन। जस्तो अमेरिकाको कुरा गर्नुभयो भने, अमेरिकामा चाहिँ 1960-70s एउटा अभियान चलेको थियो, जब त्यहाँ चाहिँ त्यहाँको चाहिँ काला जातिहरू त्यहाँ चाहिँ त्यहाँको समाजमा त्यहाँको शिक्षामा एकदमै पछाडि परे, उनीहरूले एउटा अभियान चलाएको थिए सामाजिक रूपमा कि ब्ल्याक इज ब्युटिफुल भन्ने। ब्ल्याक इज ब्युटिफुल भनेको ब्ल्याक राम्रो छ मात्रै भन्न खोजेको होइन, उनीहरूले चाहिँ ब्ल्याक हामी चाहिँ कालो भए पनि हामी राम्रो गर्न सक्छौँ, हामी राम्रो हौँ, हामी आफैमा राम्रो हौँ होइन, हामी मिहिनेत गऱ्यौँ भने, हामी दुःख गऱ्यौँ भने हामीले चाहिँ सफलता प्राप्त गर्न सक्छौँ भनेर उनीहरूले एउटा ठुलो अभियान चलाएका थिए एउटा चाहिँ काला जातिहरूको चाहिँ बस्तीहरूमा, र उनीहरूले चाहिँ त्यसलाई चाहिँ सक्सेस पनि बनाएर देखाए। अहिले चाहिँ काला जातिहरू अमेरिकाको चाहिँ मेन स्ट्रिम पोलिटिक्समा आएर अहिले चाहिँ ब्यारेक ओबामा त अहिले प्रेसिडेन्ट नै भइसक्नु भयो होइन। त्यसले गर्दाखेरि यहाँ चाहिँ हाम्रो पनि हङकङमा पनि हाम्रो चाहिँ दुईवटा अभियान जरुरी छ। एउटा अभियान चाहिँ अब हाम्रो समुदायबाट हाम्रा अभिभावकहरूले नै एउटा अभियान चलाउनु पनि जरुरी छ। हाम्रा नानीहरूले मिहिनेत गर्नुपर्छ, कोसिस गर्नुपर्छ, कोसिस गरे पनि सफल हुन सकिन्छ भन्ने ढङ्गले एउटा अभियान चलाउनु पर्ने हुन्छ। र अर्को तर्फ हामी चाहिँ सरकारसँग पनि निरन्तर वार्तामा रहनुपर्ने हुन्छ, किनकि पोलिसी डिजाइन त उनीहरूले गर्छन् होइन, फन्डिङ पनि उनीहरूबाटै आउँछ। त्यस कारणले गर्दा हाम्रो नानीहरूलाई स्कुलमा अनि स्कुल बाहिर के खालका कुराहरू आवश्यक छन् विषयमा हामीले सरकारसँग लबिङ गरेर, उनीहरूसँग छलफल गरेर होइन, अनि उनीहरूलाई हामीले चाहिँ कन्भिन्स गरेर सर्टेन कुराहरूमा हामीले उनीहरूलाई चाहिँ अब एउटा सर्टेन कुरा फेसिलिटीहरू चाहिँ ल्याउन सक्नुपर्छ होइन। यो दुवैतिरबाट हामीले चाहिँ पहल गऱ्यौँ भने मलाई लाग्छ यो सम्भव छ। चुराजी, तपाईँ युनिभर्सिटीमा, हङकङ युनिभर्सिटीमा एकदमै बढी समय व्यतीत गर्दै हुनुहुन्छ एउटा रिसर्चरको रूपमा पनि, अनि जति पनि यो इएम भन्छौँ हामी एथनिक माइनोरिटिजहरूको विषयलाई लिएर हुने विभिन्न यो सेमिनारहरूमा, विभिन्न जुन एक्सपर्टिजहरू बस्ने भेलाहरूमा तपाईँलाई वक्ता बनाएर अब तपाईँले पनि बोलिरहनु भएको छ, के देख्नुहुन्छ माथिल्लो लेभलमा जो रिसर्चरहरू, युनिभर्सिटीका ठुल्ठुला व्यक्तिहरू जुन अलि धेरै दिमाग छ, जो पोलिसी मेकिङमा उनीहरूको प्रत्यक्ष उनीहरू सहभागी पनि हुन सक्छन् अथवा डाइरेक्टली इन्फ्लुएन्स गर्ने ठाउँमा तपाईँ हुनुहुन्छ, र ती व्यक्तिहरूसँग तपाईँ प्रत्यक्ष रूपमा सहभागी भएर विभिन्न ठाउँहरूमा तपाईँलाई बोलाएर आफ्नो प्रेजेन्टेसनहरू, आफ्ना रिसर्चहरू, आफ्ना कुराहरू तपाईँ राख्दै हुनुहुन्छ, के भइरहेको छ माथि? अब यहाँनिर हामीले रिसर्चरहरूको सवालमा कुरा गर्ने हो भने, युनिभर्सिटीको रिसर्चरहरू छन् त्यो धेरै खेमामा बाँडेका हुन्छन्। हेर्नुहोस् है, उनीहरू चाहिँ उनीहरूको आफआफ्नो खेमा हुन्छ, आफआफ्नो स्ट्रिम हुन्छ। कोही चाहिँ खालि ल्याङ्ग्वेज लर्निङमा मात्रै चाहिँ फोकस गरिरहेका हुन्छन् होइन, कोही चाहिँ सोसियल एउटा जस्टिसको रूपमा चाहिँ अगाडि आइरहेका हुन्छन्, अनि कसैले चाहिँ तपाईँको एउटा इन्टिग्रेसन कसरी गर्ने होइन, त्यो सारा कुरालाई लिएर हुन्छन्। कसैले सोसियल लिङ्ग्विस्टिक्समा अब नानीहरूले चाहिँ यो ल्याङ्ग्वेज प्र्याक्टिस कसरी गर्छन् भनेर लिङ्ग्विस्टिक्समा मात्रै हेरिरहेका हुन्छन् होइन। तर अब जनरली भन्नुपर्दाखेरि यहाँको मेजोरिटी रिसर्चरहरू जो चाहिँ यो एथनिक माइनोरिटीहरूको इस्युहरूमा, एजुकेसनमा चाहिँ रिसर्च गरिरहेका छन्, उनीहरू चाहिँ हाम्रो समस्याप्रति, एथनिक माइनोरिटीहरूको एजुकेसनको समस्याप्रति उनीहरू चाहिँ संवेदनशील छन्, उनीहरू सेन्सिटिभ छन् होइन, र उनीहरू सपोर्टिभ पनि छन्। हाम्रो चाहिँ हामीले चाहिँ राम्रोसँग उनीहरूलाई चाहिँ सम्झाउन सक्यौँ, उनीहरूलाई बुझाउन सक्यौँ भने उनीहरूले सपोर्ट गर्छन्। अब यहाँनिर एउटा कुरा के हो त भन्दाखेरि, उनीहरू चाहिँ अब इन्टरनेसनल थ्योरीहरू पढेर त्यो थ्योरीबाट पोख्त भएर बसेको मान्छेहरू हुन् होइन, तर त्यो थ्योरीले मात्रै त यहाँ काम गरेको छैन, किनभने यहाँ त हाम्रो समुदायलाई बुझ्ने पनि अब आवश्यकता, बुझ्नु पनि आवश्यकता छ होइन। उनीहरूको बुझाइमा अलिकति कमी कमजोरी छ, किनकि उनीहरूसँग हाम्रो धेरै राम्रोसँग इन्ट्रेक्सन पनि भएको छैन अहिलेसम्म होइन, अनि उनीहरूले हामीसँग आएर चाहिँ त्यसरी धेरै बुझ्ने पहिला पनि प्रयास गरेका छैनन्। अब भर्खर भर्खर मात्र सुरु भएको छ, त्यस कारणले उनीहरूको बुझाइमा सर्टेन लिमिटेसन चाहिँ छ अहिले पनि। उनीहरूको मात्रै होइन, सरकारकै अधिकारीहरूको, सरकारको मान्छेहरूको एउटा बुझाइमा पनि लिमिटेसन छ होइन। त्यस कारणले गर्दाखेरि हामीले निरन्तर रूपमा चाहिँ उनीहरूसँग छलफल गऱ्यौँ, बहस गऱ्यौँ, र उनीहरूलाई बुझाउने प्रयास गऱ्यौँ भने
त्यो मलाई लाग्छ रिसर्चरहरू र ठुल्ठुला चाहिँ विद्वानहरू हाम्रो चाहिँ यो समस्याप्रति उनीहरू चाहिँ समर्थक छन् हुन्छन् हाम्रो समाज अहिले एक हिसाबले तरल नै छ हङकङमा, कि के गर्ने हो, कस्तो गर्ने हो, कहाँ जाने हो, एक हिसाबले अन्यल अन्यल देखिन्छ। र पनि यो अन्यलतासँगै 2 दशक 20 वर्ष ज्यादा समय बित्न लागेको छ। एक हिसाबले यहाँनिर हाम्रो नेपाली समुदायमा, नेपाली समाजमा हाम्रो मानिसहरू आज के गर्ने, भोलि के गर्ने, अथवा के गर्दै जाने हो भन्दा भन्दै 20 वर्ष बित्यो। यहाँको हाम्रो सोसाइटीमा सोसाइटी स्थापनाको लागि त्यति ध्यान नदिएको जस्तो स्थितिमा तपाईँ एउटा रिसर्चर पनि हुनुहुन्छ, युनिभर्सिटीमा पुगिसकेको युनिभर लगभग अब डक्टर थापा भन्ने बेला भइसकेको व्यक्ति हुनुहुन्छ। नेपाली समुदायमा पनि विभिन्न क्षेत्रमा भाग लिनुभयो, स्कुलहरूमा पनि प्राइमेरी सेकेन्डरी लेभलमा पढाउनु भयो। तपाईँले प्रत्यक्ष रूपमा हेर्नु भएको छ यहाँनिर के भइरहेको छ तल भनेर, अथवा ग्रास रुटमा के भइरहेको छ, यहाँका कमी कमजोरीहरू के भइरहेका छन् भनेर देख्नु भएको छ। अब तपाईँ कसरी मिलाउनुहुन्छ त यस्तो स्थितिमा? अब हेर्नुहोस् यो समाज चाहिँ हेर्नुहोस् समाजलाई हामीले बुझ्नुपर्ने हुन्छ। समाजमा सबै खालका मान्छे हुन्छन् होइन, समाजमा एकदमै अब अशिक्षित पनि हुन्छन् एकदम शिक्षित पनि हुन्छन् होइन। तर अब समाज विकासको क्रममा सबैजनालाई सकेसम्म कसरी एउटा विकास त्यसमा चाहिँ सहभागी गराउने उनीहरूलाई अगाडि लगेर जाने भन्ने कुरा हो। हाम्रो नेपाली समुदायको हङकङमा समस्या एउटा समस्या के हो त भन्दाखेरि मान्छेले चाहिँ हङकङमा चाहिँ पर्मानेन्टली यहाँ लाइफ टाइम बसिन्छ यहीँ सेटल गरिन्छ भनेर अहिले पनि राम्रोसँग सायद सोचेको छ जस्तो मलाई लाग्दैन धेरै मान्छेहरूले होइन। केही मान्छेहरूले त यहाँ घरसर किनेका छन् अहिले सरकारी घरहरू पनि पाएका छन् सायद उनीहरूको सोचाइ चेन्ज भएको होला। तर मान्छेहरू सुरुमा आउँदाखेरि चाहिँ हङकङमा आएर 2-4 वर्ष बसेर पैसा कमाएर नेपाल गएर अलिकति राम्रोसँग सेटल गरेर बस्ने खालको एउटा मनस्थिति लिएर आएका मान्छेहरू हुन् यहाँनिर होइन। त्यसो भएको हुनाले पहिलो कुरो त हामी के गर्नुपर्छ त भन्दाखेरि मेरो पनि अनुरोध नेपाली समुदायका सदस्यहरू अनुरोध के हो त भन्दाखेरि हामी विदेशमै बस्ने हो विदेशमै काम गर्ने हो भने हामी हङकङभन्दा उत्तम ठाउँ संसारमा कहिले पनि पाउँदैनौँ। हामीलाई यहाँ हरेक प्रकारको अधिकार छ होइन, हामीलाई सरकारले अधिकार दिएको छ, कानुनले अधिकार दिएको छ, हामी त्यसलाई कसरी उपयोग गर्ने भन्नेतर्फ चाहिँ हामीले आफूलाई चाहिँ अलिकति लगाउनुपर्छ भन्ने चाहिँ मेरो अनुरोध हो होइन। अब अर्को कुरा के हो त भन्दाखेरि त्यति मात्रै गरेर पनि हुँदैन होइन, हामीले आफू मात्रै मेहनत गरेर दुःख गरेर हजुर हुँदैन, काम त सबैले गरिरहेछन्, आधी काम गरेको गरेछन् नेपालीहरूले होइन। काम साह्रै गर्छन्, हामी नेपालीहरू साह्रै मेहनती छौँ, दुःख गर्छौँ होइन, इमान्दारीपूर्वक काम गर्छौँ, त्यसरी बहादुर भनेर चिनेका छौँ संसारमा होइन। तर त्यो सँगसँगै हामीले यहाँको स्थानीय समाजसँग छलफल गर्ने, उनीहरूसँग इन्टरेक्सनमा जाने, उनीहरूसँग चाहिँ अब एउटा चाहिँ मित्रता गाँस्ने, उनीहरूसँग एउटा चाहिँ अलायन्सहरू चाहिँ खडा गर्ने र सरकारसँग हामी चाहिँ कसरी चाहिँ अब वार्ता गर्न सकिन्छ, कसरी नेगोसिएट गर्न सकिन्छ, छलफल गर्न सकिन्छ, आवश्यक पर्दा विरोध पनि गर्नुपर्ने हुनसक्छ होइन, त्यो सबै कुरामा हामी सहभागी कसरी बन्ने भनेर पनि हामीले सोच्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन। यो दुईवटा तरिकाले एकातिर हाम्रो कम्युनिटीबाट हामी आफ्नै पहल गर्ने र अर्कोतर्फ चाहिँ सरकारसँग पनि हामी चाहिँ वार्ता गरेर यहाँको कम्युनिटीसँग इन्टरेक्सन गर्ने, चाइनिजहरूसँग साथी बन्ने संस्थाहरू चाहिँ हामी धेरै खडा गरेका छौँ। हङकङमा नेपालीहरूको यत्रो धेरै संस्थाहरू छन् होइन, हामी मङ्कीमा हजुर टाइमसम्म जान्छौँ, बिग्री बिबिक्यू खान्छौँ, बियर पिउँछौँ अनि भाषण गर्छौँ होइन। तर हो हामी 15-20 वर्ष तपाईँले भन्नुभयो 20 वर्षदेखि हामी त्यो मात्रै गरिरहेका छौँ, तर त्यसले हामीलाई केही पनि दिएको छैन होइन। हामी अलिक एक्ज्याक्टली अलिकति मेरो अनुरोध चाहिँ हाम्रो संस्थाका साथीहरूलाई मेरो अनुरोध के हो त भन्नुहुन्छ भने हामी आफ्नो आफ्नो संस्कृति मनाउनु पर्छ, हामीले चाहिँ अब चाहिँ चन्नी नाचहरू नाच्नुपर्छ, हामीले चाहिँ सोरठीहरू गाउनुपर्छ, हजुर एउटा पनि नाच्नुपर्छ, हामीले चाहिँ ल्होसार पनि मनाउनु पर्छ। तर साथसाथमा हामी चाहिँ चाइनिज यहाँको चाहिँ मेन स्ट्रिम समुदायका मान्छेहरूसँग संस्थाहरूसँग होइन हामी गएर उनीहरूसँग छलफल गऱ्यौँ, इन्टरेक्सन गऱ्यौँ, कुरा गर्ने प्रयास गऱ्यौँ र हामीले भाषा पनि सिक्यौँ भने मलाई लाग्छ त्यसले चाहिँ हाम्रो चाहिँ एउटा लङ टर्म रूपमा चाहिँ हाम्रो यहाँको चाहिँ स्थिति हाम्रो चाहिँ यहाँ स्थायित्वमा चाहिँ सहयोग गर्छ भन्ने मलाई लाग्छ। सर, तपाईँ एउटा शिक्षक एकदमै लामो समयसम्म गर्नुभयो, सेकेन्डरीमा पनि धेरै लामो समयसम्म काम गर्नुभयो, हुन त हामीहरू पनि शिक्षा क्षेत्रमै छौँ, 9 वर्ष ज्यादा मैले पनि काम गरिरहेको छु। प्राइमेरी लेभलसम्म ठिक छ विद्यार्थीहरू, सेकेन्डरी पुगेपछि फर्म 3 भन्दा बाहिर किन हो, किन हाम्रो नेपाली विद्यार्थीहरू त्यहाँभन्दा उसो मासतिर जानै मन गर्दैनन्? कुनै चाहिँ स्कुलले ल जाऊ बाबु भनेर पठाइदिएको रेकर्डहरू हामी देख्छौँ, कुनै चाहिँ
कहिले आमा बाउले नेपाल पठाउने, कहिले युके पठाइदिने, कहिले अलिक के भयो इन्डियातिर पठाउने, यो समस्याहरूले हो या किन हाम्रो बच्चाहरू चाहिँ यति धेरै ड्रप आउट भइरहेछ? अब यसलाई हेर्नुहोस्, यो प्राइमरी लेभलमा नानीहरू डिपेन्डेन्ट हुन्छन्, प्यारेन्टप्रति डिपेन्डेन्ट हुन्छन्, टिचरप्रति डिपेन्डेन्ट हुन्छ, टिचरले जे भन्यो त्यही मान्छन्, नानीहरू त्यहाँ उभियो भने उभिदिन्छन् होइन, प्यारेन्टले पनि यता जाऊ भने उतै गइदिन्छन्, यो गर भने त्यही गरिदिन्छन् होइन। तर सेकेन्ड्रीमा गइसकेपछि स्पेसली तपाईँले जुन फर्म थ्रीको कुरा गर्नुभयो, फर्म थ्री भनेको चाहिँ नानीहरू 13-14 वर्षको उमेरको नानीहरू हो होइन। 13-14 वर्ष भनेको हामीले त्यसलाई चाहिँ अलिकति टिनेजबाट अब बिस्तारै एडल्सिनतिर जाने एउटा स्टेजको रूपमा, ट्रान्जिसनल एजको रूपमा हामीले लिन्छौँ होइन। अनि त्यो ट्रान्जिसनल उमेरमा चाहिँ नानीहरू सकेसम्म इन्डिपेन्डेन्ट हुन खोज्छन् उनीहरू होइन, उनीहरू आफै केही काम गर्न खोज्छन्, अनि उनीहरू आफैलाई अलिकति म चाहिँ केही गर्न सक्छु, म केही हो होइन भन्ने चाहिँ उनीहरू ठान्छन् होइन। अनि त्यतिखेर उनीहरू चाहिँ त्यसलाई चाहिँ अब अङ्ग्रेजीमा भन्दाखेरि त्यसलाई अलिकति रेसिस्टेन्ट हुन्छ, उनीहरू चाहिँ सकेसम्म चाहिँ प्यारेन्टहरूको टिचरहरूको प्रेसर नसहने, त्यसलाई चाहिँ विरोध गर्ने, रिबेल हुने खालको उनीहरूको चाहिँ एटिट्युड विकास भइरहेको हुन्छ क्या। त्यो साइकोलोजीमा बढी चाहिँ यो विषयमा पढ्न सकिन्छ, साइकोलोजी पढ्ने साथीहरू धेरै पढ्नुहुन्छ यो विषयमा होइन, र शिक्षक भएको हुनाले हामीले पनि यसलाई अलिअलि पढेको हो। त्यस कारणले गर्दाखेरि त्यो उमेरमा चाहिँ हामीले उनीहरूलाई बुझ्नु जरुरी छ, उनीहरूको समस्यालाई बुझ्नु जरुरी छ, उनीहरूको विकास क्रमलाई बुझ्नु जरुरी छ होइन। र हामीले उनीहरूलाई चाहिँ उनीहरूसँग एउटा चाहिँ छ नि एउटा इन्टिमेट रिलेसन, एउटा सम्बन्ध विकास गर्नु जरुरी छ, बराबरीको सम्बन्ध उनीहरू चाहन्छन् नानीहरू। हामीले उनीहरूलाई दबाएको उनीहरू मन पराउँदैनन्, तर यहाँ के छ त भन्नुहुन्छ भने स्कुलहरूमा घरमा चाहिँ बाबा आमाले बच्चै ठान्छन् अनि थर्काइरहन्छन्, गाली गरिरहन्छन्, उस्तै भएर कुटिहाल्छन् हाम्रो नेपाली समुदाय होइन। अनि स्कुलमा चाहिँ तपाईँको टिचरहरूले पनि त्यो नानीहरूको विकास क्रमलाई राम्रोसँग ध्यान दिएर उनीहरूलाई त्यसरी चाहिँ ह्यान्डल गरिरहेको हुँदैन कि, उनीहरूले ट्रेडिसनल पाराले पुरानो पाराले उनीहरूलाई सकेसम्म चाहिँ कदाउने मात्रै, होमवर्क मात्रै गर्नुपर्ने अनि यति पेज लेख्नुपर्ने होइन, ढङ्गले उनीहरूलाई कदाउन मात्रै खोजिरहन्छन्, उनीहरूलाई माया गर्ने, उनीहरूमा उनीहरूसँग खालको चाहिँ विश्वासको वातावरण सिर्जना गर्ने र इक्वल फुटिङ भन्छौँ नि हामी एउटा चाहिँ स्तरमा होइन, उसलाई पनि हामीले तपाईँ भन्ने, उसले नै हामीलाई तपाईँ भन्छ, हामी मिलेर काम गरौँ भनेर एउटा चाहिँ क्लासको काम पनि हामीले मिलेर गरौँ भन्नु र तिमीले यो गर्ने गर नत्र म तिमीलाई ठिक गर्छु भन्नुमा चाहिँ फरक पर्छ होइन। त्यस कारण त्यतिखेर चाहिँ नानीहरूमा त्यस्तो खालको चाहिँ आचरण विकास हुन्छ र त्यो आचरणलाई चाहिँ टिचरले अनि प्यारेन्टले बुझ्न नसक्दाखेरि उनीहरू चाहिँ भड्किन्छन्, मैले पढेर आखिर के गर्ने हो र होइन, मैले यत्रो मेहनत गरेँ, न मेरो बाबाआमाले बुझ्छन् न टिचरले बुझ्छन् होइन, ह्या म हिँडिदिन्छु भन्ने खालको एउटा चाहिँ अलिकति त्यो रिबेल खालको चाहिँ मानसिकता नानीहरूमा विकास हुन्छ र विशेष गरिकन केटाहरूमा त्यस्तो बढी हुन्छ र यहाँ ड्रप आउट हुने पनि बढी केटाहरू मैले देखाएको छु होइन। मलाई लाग्छ त्यो चाहिँ समस्या बढी होला जस्तो मलाई लाग्छ। अघि एकछिन अगाडि पनि हामीले कुराकानी गऱ्यौँ, यो ताइमसनको डाँडाको कुरा गऱ्यौँ, मङ्की हिलतिर कुरा गऱ्यौँ है, ठुल्ठुलो धेरै धेरै खदा ओढ्छौँ हामी, अनि हामी थुप्रै सङ्घ संस्थाको अध्यक्ष अनि सदस्यहरू, हाम्रो नेपाली दाजुभाइहरू, एकदम नेपालको राजनीति पनि हामी यहाँ गरिरहेछौँ। तपाईँ पनि एक हिसाबले धेरैमा सहभागी हुनुभयो, बिबिक्यू पनि थुप्रै खानुभयो, बेकार रहेछ है छोराजी? अब के भनौँ भने नि यसलाई हेर्नुहोस्, अब हामी मैले चाहिँ जुन बेलामा गरेँ, म 96 हङकङ आएको होइन, 96 हङकङ आउँदाखेरि त्यतिखेर यहाँ संस्थाहरू एकदमै नगर्ने थिए, धेरै संस्थाहरू थिएनन्, नेपालीहरूको गतिविधि पनि एकदमै एकदमै कम मात्रै हुन्थ्यो भनौँ न, रेयर हुन्थ्यो भनौँ। त्यस हिसाबले त्यतिखेर हामीले चाहिँ नेपालीहरूलाई बढी जागरुक बनाउने, सचेत गराउने, उनीहरूसँग बढी इन्ट्रेक्सन गर्ने हिसाबले हामीले चाहिँ विभिन्न कार्यक्रम गरियो, बिबिक्यू पनि निकै खाइयो खुवाइयो होइन, नाचियो पनि नचाइयो पनि होइन, व्यापारी हो। मन लाग्छ त्यो एक दुई वर्षसम्म सायद त्यो एक हिसाबले चाहिँ मान्छेलाई एक्टिभ गराउने होइन, अलिकति चाहिँ जागरुक गराउने, सचेत गराउने सवालमा त्यसले अलिकति भूमिका चाहिँ निर्वाह गर्यो भन्ने चाहिँ मेरो मूल्याङ्कन हो होइन, सायद अरूको मूल्याङ्कन फरक पनि हुनसक्छ। तर हामीले अहिले त्यो 97-96 चाहिँ परम्परालाई अहिलेसम्म कन्टिन्यू गरिरहेछौँ होइन। त्यसै कारणले गर्दाखेरि मलाई के लाग्छ भने हामी कुनै पनि कुरा, एउटा कुरालाई चाहिँ हामीले लगातार कन्टिन्यू गऱ्यो भने त्यो चाहिँ अब हेर्दाखेरि पनि राम्रो हुँदैन होइन। र हामीले त्यो गरिरहँदाखेरि हामीले के बुझिरहेका हुँदैनौँ भन्दाखेरि, यो समाज चाहिँ परिवर्तनशील छ, यो संसार परिवर्तनशील छ होइन भन्ने कुरालाई हामीले बुझिरहेका हुँदैनौँ र हामीले चाहिँ मनन पनि गरेका हुँदैनौँ होइन। त्यस कारणले मलाई के लाग्छ भने अहिले मङ्की हिलमा ताइमोसनमा बिबिक्यू खानु, अब नाच्नु चाहिँ गलत होइन, म गलत हो भन्दिनँ होइन, तर हाम्रो सारा समुदायको सम्पूर्ण एनर्जी त्यहाँनिर इन्भेस्ट गर्नु चाहिँ मलाई लाग्छ त्यो त्यति फलदायी छैन। यो यो एनर्जीलाई चाहिँ अलिकति प्यारेन्टिङतिर
थुप्रै संस्थाहरूले हाम्रो अभिभावक सम्बन्धी एक्सपर्टिजहरूलाई बोलाएर होइन रिसर्चरहरूलाई बोलाएर यस्तो अलि सेमिनारहरू गोष्ठीहरू अथवा चाहिँ ट्रेनिङहरूको प्रबन्ध गरिदिए कस्तो राम्रो हुने थियो है। असाध्यै असाध्यै एकदमै राम्रो हुन्थ्यो। मलाई चाहिँ के लाग्छ भने हाम्रो मान्छेहरू ताइमोसनमा जान्छन्, उनीहरू मङ्गेलमा जान्छन् र अन्य अन्य पनि धेरै चाहिँ बिबीको पार्कमा जानुहुन्छ उहाँहरू होइन। उहाँहरूले त्यहीँ पनि कार्यक्रमको आधा भाग अहिलेको चाहिँ युवा जेनेरेसनलाई फोकस गरेर तपाईँले भन्नुभयो जस्तै विभिन्न खाले इन्ट्रेक्सनहरू, विभिन्न खाले गेमहरू होइन, नानीहरूले यहाँ चाहिँ कसरी सिक्छन् त भन्ने कुरालाई अलिकति फोकस गरिकन त्यहाँ चाहिँ कार्यक्रमहरू अर्गनाइज गर्नुभयो भने मलाई लाग्छ त्यो बढी बढी युजफुल र बढी हेल्पफुल हुन्छ भन्ने मलाई लाग्छ होइन। र प्रोडक्टिभ पनि हुन्छ त्यसले हाम्रो नानीहरूलाई एकातर्फ हाम्रो चाहिँ कल्चरसँग, हाम्रो चाहिँ भाषासँग, हाम्रो समुदायसँग सधैँभरि चाहिँ एउटा एकाकार भइराख्ने एउटा मौका प्रदान गर्छ भने सँगसँगै उनीहरूलाई यहाँको समुदायसँग हामी कसरी चाहिँ एउटा सङ्घर्ष गर्नुपर्दो रहेछ, हामी यहाँको चाहिँ मान्छेहरूसँग कसरी कम्पिटिसन गर्नुपर्दो रहेछ भन्ने कुरा पनि उनीहरूलाई चाहिँ अलिकति महसुस गराउन सिकाउन त्यसले चाहिँ हेल्प गर्थ्यो भन्ने मलाई लाग्छ होइन। त्यस कारणले अब तपाईँले भन्नुभयो जस्तै मेरो पनि अनुरोध प्यारेन्टहरूलाई, यहाँको चाहिँ समुदायको सदस्यहरूलाई मेरो अनुरोध के हो त भन्नुहुन्छ भने बिबिक्यू मात्रै खाएर नेपालको चाहिँ त्यो राजनीतिक विषयमा यहाँ धेरै भाषण गरेर यहाँ हुनेवाला केही छैन होइन। हामीले यहाँको समुदायलाई विकास गर्न सक्यौँ भने सबैभन्दा ठुलो हाम्रो योगदान त्यही हुन्छ। हाम्रो यहाँको भावी जेनेरेसन, अब आउने चाहिँ 15-20 वर्षपछिको जेनेरेसनलाई हामीले यहाँ चाहिँ राम्रोसँग शिक्षामा, यहाँको व्यापार व्यवसायमा, यहाँका विभिन्न चाहिँ व्यावसायिक संस्थाहरूमा होइन हामीले इस्टाब्लिस गर्न सक्यौँ भने त्यो जस्तो ठुलो हाम्रो उपलब्धि केही हुँदैन। हामी नेपालको राजनीतिक विषयमा मङ्गेलको डाँडामा गएर बाँदरलाई चाहिँ भाषण गरेर बाँदरलाई तर्साउनु पनि सुख्छ जस्तो मलाई लाग्दैन। हजुर, एकदमै राम्रो कुराकानी भइरहेको छ चुराजीसँग। चुराजी, यदि तपाईँ भर्खरै मात्रै हाम्रो रेडियो सुन्दै हुनुहुन्छ भने, हाम्रो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने, चुराजी हुनुहुन्छ चुराबहादुर थापा, द युनिभर्सिटी अफ हङकङमा अहिले पिएचडी गर्दै हुनुहुन्छ र एथनिक माइनोरिटिजहरूको स्कलर रिसर्चरहरूमध्येमा नेपाली समुदायबाट एक मात्रै व्यक्ति हुनुहुन्छ। चुराजी, थुप्रै नेपाली समुदायमा थुप्रै काम गर्नुभयो, उतार चढावहरू भए, धेरैले विरोध गरे, साह्रै धेरै क्रिटिसिजम पनि पाउनुभयो, धेरै खेलहरू पनि खेल्नुभयो, धेरै अनुभव छ तपाईँसँग। यति धेरै अनुभव सँगसँगै फाइनल्ली हङकङ सरकारले यसपालि अलि काम गर्ने, अलि पढा लेखा, अलि ढङ्गले चिफ एक्जिक्युटिभ अवार्ड तपाईँलाई पनि दिएछ, मेडल दिएछ, हामीलाई खुसी लागेको छ। यसपालि चाहिँ अलिक सही ठाउँमा पाएको हो कि? धन्यवाद। अब म आफैले चाहिँ म सही ठाउँमा पाएको छ म भन्न चाहन्न होइन। अब डेफिनेटली म चाहिँ के चाहिँ भन्छु भने मैले यहाँ आएदेखि मेरो सारा एनर्जी मैले नेपाली समुदायको लागि मैले इन्भेस्ट गरेको हो होइन। मैले धेरै हिसाबले तपाईँले भन्नुभयो जस्तै अब यो काम गर्ने क्रममा धेरै खालको चाहिँ आलोचनाहरू पनि खेपियो होइन। तर मलाई चाहिँ खुसी लाग्छ आलोचनाहरूले नै मलाई यहाँ पुर्यायो भन्ने मलाई लाग्छ। मलाई अहिले चाहिँ यसो म मूल्याङ्कन तपाईँको जुन अहिले सफलता छ, तपाईँको एसेट हुन्छ नि, तपाईँले नेपाली समुदायमा जति काम गर्नुभयो यो तपाईँको अलरेडी यर पिएचडी अझै त भइसकेको छैन होइन। तर मलाई चाहिँ के लाग्छ भने मलाई चाहिँ यहाँ पुर्याउने एकदम महत्त्वपूर्ण भूमिका मलाई आलोचना गर्ने साथीहरूले गर्नुभयो होइन। त्यसले मलाई दुईवटा कुरा प्राप्त भयो। एउटा कुरा आलोचनाबाट हामीले चाहिँ खालि अब एकचोटि चाहिँ आफूलाई विरोध गर्दाखेरि, आफ्नो बारेमा नेगेटिभ कुरा गर्दाखेरि अब मान्छेलाई रिस त उठ्छ होला होइन। अब मलाई पनि रिस उठ्छ कहिले काहीँ, तर रिस उठ्नु सँगसँगै मैले चाहिँ के पनि बुझ्थेँ भन्दाखेरि मलाई आलोचना गरे मेरो यहाँनिर कमजोरी रहेछ, मैले यो चाहिँ सचाउनु पर्दो रहेछ होइन भन्ने एउटा कुरा मैले बुझ्थेँ र म त्यसलाई त्यता त्योतर्फ लाग्थेँ। र अर्कोतर्फ म फेरि के चाहिँ गर्थेँ भन्नुहुन्छ भने मलाई आलोचना गर्ने अब म पनि केही गर्छु भनेर चाहिँ म अलिकति मिहिनेत गर्थेँ, बढी कोसिस गर्थेँ, केही देखाउनुपर्छ, केही चाहिँ गरेर देखाउनुपर्छ समाजमा होइन, उदाहरण बन्नुपर्छ भन्ने ढङ्गले म अगाडि बढ्थेँ। त्यस कारणले गर्दाखेरि यो दुइटा कुराले गर्दाखेरि म चाहिँ मेरो मूल्याङ्कन के भन्नुहुन्छ भने अहिले चाहिँ म जुन ठाउँमा छु, जहाँ म आइपुग्न सफल भएको छु, त्यसमा चाहिँ मलाई अफकोर्स मलाई समर्थन गर्ने साथीहरूको त अब म अफकोर्स म प्रशंसा गरिहाल्छु, उहाँहरूलाई त धन्यवाद दिन परिहाल्छ होइन। तर सँगसँगै मलाई आलोचना गर्ने मित्रहरूलाई पनि म धन्यवाद दिन चाहन्छु होइन। उहाँहरूको आलोचनाले, उहाँहरूको चाहिँ विरोधले गर्दाखेरि म धेरै खारिन, मैले धेरै सिक्न र आफूलाई अझै धेरै डेडिकेट गरेर मेहनत गर्न चाहिँ मैले अब कोसिस गरेँ र साथमा म यहाँसम्म आइपुग्न सफल भएँ।
म उहाँलाई धन्यवाद दिन चाहन्छु र अब म अझै पनि म चाहिँ समुदायका सदस्यहरूलाई मैले गर्ने गल्ती कमजोरीहरू मैले गर्ने कामहरूमा चाहिँ पोइन्ट आउट गरेर मलाई आलोचना गर्न म अनुरोध गर्न चाहन्छु। बडो खुलेर बोल्नुभयो कुन कुरा हो यसमा चाहिँ आउनु चुनाजी पत्रकारिता क्षेत्रमा पनि लामो समयदेखि हुनुहुन्छ अनि इलेक्ट्रोनिक मिडियामा अहिले साप्ताहिक नेपाली सन्देश कार्यक्रम आरटिएसकेमा पनि तपाईँ लगातार निरन्तर रूपमा नेपाली भाषाको कार्यक्रम गर्दै हुनुहुन्छ। यस्ता थुप्रै सेमिनारहरूमा तपाईँको उपस्थिति नामहरू पनि हामी देख्न पाइरहेछौँ ठुल्ठुलो रिसर्च गरेपछि पनि एकदमै हामीलाई खुसी लाग्छ। कमसेकम हाम्रो नेपालीहरू कोही मान्छे त केही गर्दैछ कोही जुन मान्छेलाई हामीले रिगार्ड गर्नुपर्ने हो त्यो मान्छेलाई रिगार्ड भइरहेको छैन कि भनेर कहिलेकाहीँ मलाई चिन्ता हुन्छ हङकङमा कि हामीले पैसा दियौँ भने चाहिँ हाम्रो 10 चोटि पत्र पत्रिकामा ठुल्ठुलो विज्ञापनहरू बधाएको आउने अनि जो मान्छे चाहिँ असल काम गर्दैछ त्यो मान्छेलाई चाहिँ बेवास्ता हुने त्यस्तो पो सोसाइटी कहिलेकाहीँ हामी सुपरफिसियल सोसाइटी पो निर्माण गर्दैछौँ कि भन्ने चिन्ता लागिरहेको बेलामा चुराजी तपाईँ यति राम्रो रिसर्च गर्ने जुन ठाउँमा पुग्नु भएको छ अनि अवश्य धेरै मान्छेले सपना देख्छ मैले पनि सपना देख्छु त्यो ठाउँमा यति नै हो मेरो कुरा काट्नुभयो भने सक्नुहुन्छ। मेरो चाहिँ त्यसमा अलिकति मेरो कमेन्ट चाहिँ के हो भने जनदेव दाजी मैले कहिले पनि मैले चाहिँ आफूले केही गरे बापत मैले चाहिँ बदलामा मैले कहिले पनि केही खोजिनँ। हजुर मैले अहिले पनि म समुदायको लागि म केही कन्ट्रिब्युसन गरे बापत मैले केही खोज्दिनँ अहिले पनि होइन। मैले त्यस्ता हजारौँ सयौँ होइन प्यारेन्टहरूलाई मैले एडभाइस गरेको छु काउन्सिलिङ गरेको छु होइन। त्यो ब्रिटिस पासपोर्ट बनाउने मामलामा ब्रिटिस सिटिजनसिप बनाउने मामलामा मैले चाहिँ सयौँजनाको मैले हजारौँजनाको मैले हस्ताक्षर गरिदिएको छु होइन नलिकन होइन। अनि साथमा चाहिँ यहाँ अब योभन्दा अगाडि म चाहिँ जुन बेलामा भर्खर भर्खर हङकङ आएको थिएँ त्यतिखेर चाहिँ म यहाँको नेपाली डोमेस्टिक हेल्पर बहिनीहरूको केसहरूलाई लिएर म ठाउँ ठाउँमा गएको छु उनीहरूको मुद्दा लडिदिएको छु उनीहरूलाई चाहिँ न्याय दिलाएर अब कतिपय ठाउँमा कम्पेन्सेसन चाहिँ पनि कम्पेन्सेसन पनि दिलाएर होइन मैले उनीहरूलाई सहयोग गरेको छु। कतिपय बेला पैसा उठाएर यहाँ हामी हाम्रो नेपाली दाजुभाइहरूसँग 100, 200, $50, $20 उठाएर उनीहरूलाई एयरप्लेनको टिकट काटेर मैले नेपाल पठाएको छु होइन। तर मैले बदलामा केही पनि खोजिनँ। अहिलेसम्म मैले जति काम गरेँ मलाई चिन्ने साथीहरूले मलाई बुझ्ने साथीहरूले मैले गरेको काम देख्ने साथीहरूले र मैले सहयोग गर्ने मान्छेहरूले सायद मलाई अब मूल्याङ्कन गर्नुभएको होला होइन। पत्रिकामा अब विज्ञापन आउँदैमा अब ठुल्ठुलो शुभकामना आउँदैमा अब त्यसले चाहिँ मान्छेको चाहिँ भूमिकालाई मान्छेको रोललाई चाहिँ खासै ठुलो बनाउने होइन मान्छेको कामलाई मान्छेको चाहिँ एउटा भूमिकालाई ठुलो बनाउनको लागि चाहिँ त्यो निरन्तर रूपमा कायम हुनुपर्छ। हिजो विगतमा पनि यहाँ ठुल्ठुला पत्रिकाहरूमा ठुल्ठुला विज्ञापन आएका होइनन् धेरै मान्छेका विज्ञापन आए शुभकामना आए होइन तर काम त मैले नै गर्नु परिरहेको छ यहाँ होइन थुप्रै काम त मैले नै गरिरहेको छु होइन। त्यस कारणले चाहिँ के लाग्छ भने हेर्नुहोस् त्यो विज्ञापन भन्ने कुरा शुभकामना भन्ने कुरा ठुलो कुरो होइन हामीले कन्ट्रिब्युसन गर्ने कुरा ठुलो कुरो हो। मलाई म हिन्दू होइन म आफूलाई हिन्दू हुँ भनेर भन्दिनँ होइन तर हिन्दूको गीतामा लेखिएको एउटा कुरा चाहिँ मलाई साह्रै मनपर्छ काम गर्नुहोस् तर कर्मको आश नगर्नुहोस् होइन फलको आश नगर्नुहोस् कर्म गर्नुहोस् तर फलको आश नगर्नुहोस् भन्ने एउटा भनाइ छ होइन। म चाहिँ एकदम त्यो चाहिँ मनन गर्छु र हामीले चाहिँ काम गर्नुपर्छ योगदान गर्नुपर्छ सहयोग गर्नुपर्छ होइन। मानव भएर जन्मिसकेपछि हाम्रो एउटा चाहिँ अहम कर्तव्य हामीले चाहिँ योगदान गर्नुपर्छ समाजलाई हामीले विकास गर्नलाई मान्छेहरूलाई हेल्प गर्नलाई हामीले चाहिँ आफ्नो तर्फबाट जति योगदान दिन सक्छौँ त्यो धेरै राम्रो हुन्छ जति दिन सक्यो त्यति नै राम्रो हुन्छ भन्ने मेरो चाहिँ विचार हो होइन मेरो कामना हो। त्यस कारणले म त्यो रूपमा लाग्छु भन्ने मलाई लाग्छ। चुराजी आज हामीसँग कुराकानी गर्ने मौका हामीले पायौँ हामीसँग भएको उपलब्ध भएको स्रोत साधनहरूलाई हामीले प्रयोग गऱ्यौँ आवाज त पक्कै पनि म रेडियोमा पुरै जान्छ नै ग्यारेन्टी गर्छु किनभने हामी स्टुडियोबाटै बोल्दैछौँ। भिडियोको क्वालिटी त्यति नहोला तर तपाईँको मेसेज अवश्य पनि हाम्रो नेपाली समुदायहरू एकचोटि ज जसले जो जो हङकङेली नेपाली समुदायमा सक्रिय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले पक्कै पनि हेर्नुहुनेछ र तपाईँले दिनुभएको मेसेजहरू उहाँले ग्रहण गर्नुहुनेछ भन्ने मलाई लागेको छ। हामीलाई समय दिनुभयो चुराजी थ्याङ्क यू सो मच अब एकदमै खुसी लागेको छ। अरू थुप्रै विषयमा फेरि पनि तपाईँसँग कुराकानी अलिक डिटेल्समा
डिफ्रेन्ट टपिकमा अलि डिटेल्समा फेरि हामी कुराकानी गरौँ, अरू हाम्रो शिक्षक मित्रहरूलाई पनि बोलाउँ, अरू स्कलरहरूलाई पनि राखेर कुराकानी गरौँ कि हाम्रो नेपाली समुदाय चाहिँ आइडेन्टिटी क्राइसिसको स्थितिमा चाहिँ नगुज्रियोस्। तपाईँ हामी जो अलि सचेत हुन खोजिरहेका छौँ अथवा भइरहेका छौँ, हामीहरूले चाहिँ केही गर्नु पर्यो। एकदम धन्यवाद। अब मेरो तर्फबाट मैले सकेको मैले जानेको सबै कुरा सेयर गर्न म सधैँ राजी छु, खुसी छु। स्पेसल्ली नेपाली हङकङको नेपाली समुदायलाई यहाँका चाहिँ यङ जेनेरेसन भाइ बहिनीहरूलाई अगाडि बढाउने मामलामा र उनीहरूलाई शिक्षित बनाउने, उनीहरूलाई सहयोग गर्ने र उनीहरूलाई चाहिँ विकास गर्ने मामलामा उनीहरूको चाहिँ अब शैक्षिक व्यावहारिक अथवा चाहिँ व्यावसायिक ज्ञानहरू वृद्धि गर्ने विकास गर्ने मामलामा मेरो तर्फबाट कुनै पनि योगदान दिन म तयार हुनेछु, होइन। यहाँले मलाई अलिकति समय दिनुभयो यसरी चाहिँ मेरा कुराहरू राख्ने, थोरै भए पनि मैले यसरी चाहिँ एकदम खुलेर आफ्नो कुरा राख्ने मौका पाएको थिइनँ। मजाको हट टक पनि गरौँला अझ धेरै यो सामुदायिक कुराहरूमा अनि स्कुल यो अरू अध्ययनका कुरामा, प्यारेन्टिङको, स्कुलिङको, करिकुलमको बारेमा अनि यहाँको पोलिटिक्सको बारेमा तपाईँसँग धेरै ज्ञान छ। अरू फेरि हामी पछि कुराकानी गरौँला। आजलाई चाहिँ आधी घन्टाभन्दा ज्यादा हामीले कुराकानी गऱ्यौँ, यतिमै बिट मार्नुपर्छ होला चुराजी। ओके धन्यवाद। फेरि पनि हामी तपाईँसँग भिडियो अन्तर्वार्ता नै हामी गर्नेछौँ फेरि पनि। हस्, थ्याङ्क यू सो मच हामीलाई समय दिनुभएकोमा। एकदम मलाई ठाउँ दिनुभएकोमा धेरै धेरै धन्यवाद यहाँलाई। थ्याङ्क यू।